दर्शकबिन नमस्कार। कार्यक्रम परदेश डायरीमा यहाँलाई हार्दिक स्वागत छ। जनता आवास कार्यक्रम मार्फत सुदूरपश्चिम प्रदेश सरकारले घरबार भिख्याएका गरिब जनताहरूलाई आवासको व्यवस्था गरेको छ। प्रदेश सरकारले आवास उपलब्ध गराएपछि गरिबका दिन फेरिने भएका छन्। अछामका युवाहरू व्यावसायिक पशुपालनमा लागेका छन्। अछाम जस्तै डडेलधुरा जिल्लाका स्थानीय बासिन्दाहरू पनि सामूहिक बङ्गुर पालनमा लागेका छन्। आर्थिक वर्ष 73-74 सुरु भएको कैलालीको हुलाकी मार्गको निर्माण कार्य 75% सम्पन्न भएको छ। बेलौरी नगरपालिकाले स्वास्थ्य, कृषि र रोजगारीलाई प्राथमिकता दिँदै आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गरेको छ। पाँचौं नगरसभाबाट नगरपालिकाले आगामी आर्थिक वर्षका लागि बजेट ल्याएको हो। बैतडीमा शहीद दशरथ चन्दको आवासलाई पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गरिने भएको छ। आजको कार्यक्रममा हामी यिनै विषयमा चर्चा गर्नेछौँ। सुदूरपश्चिम प्रदेश सरकारले जनता आवास कार्यक्रम मार्फत डोटी जिल्लामा रहेका गरिब दलित परिवारलाई आवासको व्यवस्था गरेको छ। प्रदेश सरकारको यो कार्यक्रमले डोटी जिल्लाका 333 परिवार लाभान्वित भएका छन्। सुदूरपश्चिम प्रदेश सरकारद्वारा सञ्चालित जनता आवास कार्यक्रमबाट डोटी जिल्लाका 333 जना गरिब दलित परिवार लाभान्वित भएका छन्। जग्गा भएका तर घर बनाउने सामर्थ्य नभएका, घर भएका तर जीर्ण अवस्था भएका गरिब दलित तथा लोपोन्मुख परिवारलाई उक्त कार्यक्रममा समावेश गरी घर निर्माण गरिएको शहरी विकास तथा भवन कार्यालय राजपुर डोटीका सब इन्जिनियर योगेन्द्र दाहालले बताउनुभयो। कार्यक्रम डोटीमा चाहिँ 2073 र 74-75 दुईटा आर्थिक वर्षमा जम्मा घरधुरीको सङ्ख्या 349 हो। 349 मा हाम्रो सम्झौता भएको घरहरूको सङ्ख्या 344 वटा हो। 344 चाहिँ 4 जना चाहिँ हाम्रो 5 जना विविध कारणवश सम्झौता गर्न आउनु भएन। अब त्यो स्वयं लाभग्राहीको कुरा भयो। अनि सम्झौता भएकोमा हाम्रो घर नबनाउनेको सङ्ख्या सम्झौता भएको तर घर नबनाउने चाहिँ 11 जना। 11 जनाले चाहिँ हाम्रो सम्झौता भएर पनि घर बनाउनु भएन। अनि त्यसपछि घर बनाइसकेपछि अब निर्माणाधीन घरहरूको सङ्ख्या 333 वटा। यति 11 जनाले चाहिँ सम्झौता गर्न आउनु भएन। 344 मा चाहिँ 333 जनाले चाहिँ सम्झौता गरेर काम पनि सुरु गर्नुभयो, जसमा चाहिँ 333 मा सम्पन्न भएको घर भनेको 258 जनाले चाहिँ काम सम्पन्न गरिसकेका छन्। काम सम्पन्न गरिसकेर पनि घरभित्र बस्ने काम भइसकेको छ। त्यसमा सम्पन्न हुन बाँकी भनेको 75 जना छन्। यसमा पनि धेरै घरहरू सम्पन्न हुने अवस्थामा छन्, तयारीमा छन्। अहिले लकडाउनको कारणले गर्दा केही मान्छेहरू आउन सक्ने अवस्था छैन। अब मान्छेहरू लाभग्राहीहरू अहिले चाहिँ विभिन्न किसिमको चाहिँ यो घाम पानी आदि हावाहुरीबाट बचेका छन्। विभिन्न जीवजन्तुहरूको डर हुन्थ्यो, तीबाट बचेका छन्। उहाँहरू खुसी हुनुहुन्छ। उक्त कार्यक्रम लागू भई सरकारले घर निर्माण गरिदिएपछि लाभग्राही खुसी भएका छन्। घर निर्माण नहुनु अघि जीर्ण अवस्थाका घरमा बस्नु पर्दा पानी चुइने तथा भत्किने डरले अर्काको घरमा शरण लिन जानुपर्ने र अहिले सरकारले भूकम्प प्रतिरोधात्मक घर बनेपछि घाम पानी र भूकम्पको डर नमानी निर्धक्कसँग बस्न पाएको लाभग्राही बताउँछन्। चुन्या थियो, एका घर जान्थे, न्यामा बस्दो हुन्छ, घाम भए बेला घाम हुन्थ्यो, पानी परेको बेला जुम्मै चुहेर कपडा सौडा भिच्या राति हेरे कुण्डा लिएर बस्नुहुन्थ्यो। अहिले अब जो सरकारले राम्रै गरेको छ, राम्रोसँग बसेको छु, आनन्द छ, अहिले ढुक्क छु, जे छु अब आनन्द छ। सरकारले आज यसो कार्यक्रम यसो हाम्रो जस्ता गरिबहरूलाई आज धेरै हेरौँ, धेरै जसो ल्याउनु भन्ने मेरो मनमा लागिरहेछ। सरकारको यस कार्यले गरिब विपन्न र दलित समुदायको आवासको आवश्यकतालाई केही हदसम्म परिपूर्ति गरिदिएको र व्यवस्थित बसाइ गरिदिएको भन्दै जनता आवास कार्यक्रम साँच्चीकै गरिब दलित समुदायका लागि वरदान साबित भएको स्थानीय जनप्रतिनिधिहरू बताउँछन्। नेपाल टेलिभिजन समाचारका लागि सुभाष नेपाली, डोटी। अछाम जिल्लाका युवाहरू व्यावसायिक कुखुरा पालन र बाख्रा पालनमा लागेका छन्। अछाम जिल्लाका विभिन्न स्थानीय तहहरूले युवाहरू लक्षित गरेर पशुपालनका योजनाहरू ल्याएपछि युवाहरू त्यसतर्फ आकर्षित भएका हुन्। पछिल्लो समय अछाम जिल्लाका अधिकांश युवाहरू व्यावसायिक पशुपक्षी पालनतर्फ आकर्षित बनेका छन्। अछामका अधिकांश स्थानीय तहहरूले युवाहरूका लागि लक्षित कार्यक्रम ल्याएपछि युवाहरू बाख्रा तथा कुखुरा पालनतर्फ लालायित बनिरहेका छन्। विश्वमा फैलिरहेको कोरोना महामारीका कारण अछाममा भारतबाट फर्किएका 55,000 भन्दा बढी मानिसहरू कोही घरको काम धन्दा त कोही व्यावसायिक कृषि फार्म दर्ता गरी व्यावसायिक बन्दै गएका छन्। यस्तै बाख्रा पालन व्यवसाय गर्दै आउनुभएका चौरपाटी गाउँपालिका 1 का युवा प्रेम बहादुर साउद। 75 बाख्रा छ, खसी बाख्रा मिलाएर, अनि 150 लोकल कुखुरा छ, लोकल मात्रै छ। केरा खेती छ, केरा खेतीमा राम्रै भइरहेछ। अनि भैँसी पालन
भइरहेछ। भैँसी पालनमा 4वटा भैँसी छन्। खुसी लागेको छ सर। अब आफ्नै गाउँ ठाउँमा यस्तो राम्रो लागेको छ। उनी जस्तै थुप्रै युवाहरू व्यावसायिक पशुपक्षी पालनतर्फ लागेका छन्। गाउँपालिकालाई आत्मनिर्भर र समृद्ध गाउँपालिका बनाउने उद्देश्यले युवा लक्षित कार्यक्रम ल्याएको बताउनुहुन्छ चौरपाटी गाउँपालिकाका अध्यक्ष हर्कबहादुर साउ। हामीले अहिले 50 देखि 60 लाखको हाराहारीमा एउटा बजेट विनियोजित गरेका छौँ, जुन बजेट चौरपाटी गाउँपालिकाले आफै उत्पादन गर्न सकिने क्षेत्रमा मात्र लगानी लाउने, त्यो लगानीलाई आफै बेच्न पनि पाउने र त्यो बेचेको लगानीले आफ्नो उत्पादन पनि भएको ठानिने, जसमा बाख्रा पालन गर्न चाहने युवाहरूका फर्म सङ्कलन भएका छन्, कुखुरा पालन गर्ने युवाहरू, भैँसी पालन गर्ने, व्यावसायिक तरकारी खेती गर्ने जस्ता युवाहरूलाई गाउँपालिकाले अवस्था हेरेर तरकारी खेती गर्नेलाई 40,000, बाख्रा पालन गर्नेहरूलाई 1 लाख, कुखुरा पालन गर्नेहरूलाई 60,000, भैँसी पालन गर्नेहरूलाई 2.5 लाख रुपियाँदेखि 5 लाख रुपियाँसम्मका अनुदानका कार्यक्रम पनि हामीले ल्याएका छौँ। अध्यक्ष साउद आफै उदाहरणीय कृषकमा गनिने व्यक्तिमा पर्दछन्। गाउँमा अन्य युवाहरूलाई समेत आकर्षित गर्न उहाँका आफ्नै बाख्रा, भैँसी र कुखुरा फार्म सञ्चालनमा छन्। उनको फार्ममा 6 जना युवा रोजगार बनेका छन्। व्यावसायिक रूपमा केरा, नास्पति, सुन्तला र किवी खेतीमा लाखौंको लगानी सञ्चालन गर्नुभएको छ। गाउँपालिका प्रमुख साउदले उद्यमीलाई प्राथमिकताका लागि स्वरोजगार मेलाको आयोजना गरी युवा लक्षित कार्यक्रम ल्याएर कार्यान्वयन गरिरहनु भएको छ। उहाँले 6 जना युवाहरूलाई रोजगारी दिनुभएको छ भने गाउँपालिका भित्रका 7 वडाका 50 भन्दा बढी युवालाई युवा लक्षित कार्यक्रम मार्फत आत्मनिर्भर बनाउने नीति कार्यान्वयन गरिरहेको बताउनुभयो। चौरपाटी गाउँपालिका जस्तै अछामका अन्य स्थानीय तहहरूले युवा लक्षित कार्यक्रम ल्याउने हो भने थुप्रै युवा गाउँमै आत्मनिर्भर बन्ने जानकारहरू बताउँछन्। नरेन्द्र रावल, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, अछाम। कैलाली जिल्लामा आर्थिक वर्ष 2073-74 मा सुरु भएको हुलाकी सडक निर्माणको काम 75% सम्पन्न भएको छ। सडक निर्माणको काम निकै सुस्त भएको भन्दै सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री त्रिलोचन भट्टले हुलाकी सडकको अनुगमन गरेपछि सडक विस्तारको कामले गति लिएको हो। 3 वर्षमै सम्पन्न गर्ने लक्ष्यका साथ कैलालीमा 2066-67 सालदेखि निर्माण सुरु भएको हुलाकी राजमार्ग आयोजना 10 वर्ष बितिसक्दा पनि सम्पन्न हुन सकेको छैन। गत माघमा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टद्वारा सडकको अनुगमन भएपछि सडक निर्माण कार्यले भने केही तीव्रता पाएको छ। अहिले सो सडकको 75% काम सम्पन्न भएको छ। हुलाकी राजमार्ग योजना कार्यालयका इन्जिनियर पदम मडै। हुलाकी सडकको निर्माण कार्य कैलाली खण्डमा झन्डै 75% हाराहारीमा प्रगति भएको छ र यो वर्ष हाम्रो कैलालीको लगभग सम्पन्न हुन्थ्यो। यो लकडाउनले गर्दाखेरि ढिलाइ हुन गएको छ। त्यसैले समयमा नै यो अझै कार्य सम्पन्न गर्न लागिरहेका छौँ। केही ठाउँमा सडक कालोपत्री भए तापनि अधिकांश ठाउँमा हालसम्म पनि सडक बन्न सकेको छैन। कालोपत्री भएको ठाउँमा पनि खाल्डाखुल्ली पर्न थालेका छन्। वन क्षेत्रमा कानुनी अडचन लगायतका कारणले यो राजमार्ग आयोजना अहिलेसम्म पनि अधुरो छ। हुलाकी राजमार्ग निर्माण पूरा नहुँदा बाटो खाल्डाखुल्ली परेको र हिलाम्य छ। दैनिक यही बाटो आवत जावत गर्ने सर्वसाधारणलाई बर्खाका बेला यो समस्या झनै बढेको छ। काम त सधैँ गइरहेछ, कहिले घरको सामान, कहिले पसलको, कहिले के कहिले। अब त्यही हो, बर्खातिर अलि हिलोमा अलि चिफल्ने गाह्रो यताउता भइहाल्छ। अब अहिलेसम्म त भएको छैन, राम्रोसँग त भएको छैन। अरू अगाडि पनि यस्तै छ, खाल्डाखुल्डी छ, यता छ उता, राम्रोसँग भएको छैन। यो बाटो त डेली जस्तै हिँड्छु, व्यापारी मान्छेहरूको यता हजुर। अब अप्ठ्यारो त धेरै अप्ठ्यारो परेछ। अब धेरै टुटे फुटेको छ हजुरको। अब के भन्नु, समस्या त धेरै हुन्छ। के वजह से और अब एक्सीडेंट थे हुई हजुर का यहाँ जे गाउँ हो खल्टी खुल्टा के वजह से हजुर के। हुलाकी राजमार्ग आयोजना धनगढीले भने कैलालीमा सडक निर्माण गर्दै जाँदा बीचमा बसन्ता वन क्षेत्र परेकोले अहिलेसम्म पनि रोग कटाई नभएका कारण ढिलाइ भएको बताएको छ। कैलालीमा बसन्ता जैविक क्षेत्रको 2 किलोमिटर बाहेक सबै क्षेत्रको काम सम्पन्न भइसकेको हुलाकी राजमार्ग योजना कार्यालय धनगढीका इन्जिनियर मडैले बताउनु भएको छ। विभिन्न कारणहरू थिए। कतिपय ठाउँमा अब हामीले जग्गा खाली गर्न सक्छौँ, कतिपय स्थानीय विवादहरू होइन, र त्यसमा चाहिँ धेरै जस्तो
निर्माण व्यवसायको लापरवाही पनि थियो होइन। कतिपय केसमा हाम्रो जस्तो यो क्याम्पस पूर्वी मोहना पुलमा हाम्रो 1 वर्ष स्टे अर्डर मुआवजा विवाद, त्यहाँ मुआवजा छैन, हामीले स्थानीयसँग सहकारी गएर मात्रै त्यो सडक सम्भव भएको होइन। यसरी विभिन्न पक्षहरू छ त्यसमा अब अफिसको खातिर कमजोरी छ, व्यवसाय पनि कमजोरी छ होइन। स्थानीयहरूको पनि अब कोसिस सहयोग प्राप्त भएपछि मात्रै कार्य सुरु भयो। विभिन्न कारणले गर्दा ढिलाइ हुन गएको छ। चैत्र 10 गते लकडाउनका कारण काम रोकिएको हो। वैशाख 18 गतेबाट पुनः सडक निर्माण कार्यलाई निरन्तरता दिइएको छ। विक्रमसम्म 2073 सालबाट नेपाल सरकार अन्तर्गत हुलाकी राजमार्ग आयोजनाले ठेक्का सुरु गरेको हो। त्यसअघि भारत सरकारले यसको निर्माणको जिम्मा लिएको थियो। सुरुको म्यादमा काम सम्पन्न नभएपछि कैलालीमा 2076 कार्तिकसम्म र कञ्चनपुरमा चैत्रसम्मका लागि भनेर म्याद थप गरिएको थियो। त्यसपछि पनि 1 वर्ष म्याद थप गरिएको छ। सरकारले लकडाउनमा कडाई नगरे थपिएको म्यादभित्रै काम सम्पन्न गर्ने आयोजना कार्यालयले बताएको छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। डडेलधुरा जिल्लाको आलिताल गाउँपालिकाका स्थानीयहरू सामूहिक बङ्गुर पालनमा लागेका छन्। सामूहिक बङ्गुर पालनका लागि पालिकाले आर्थिक सहयोग उपलब्ध गराएपछि स्थानीयहरू बङ्गुर पालनमा लागेका हुन्। डडेलधुरा आलिताल गाउँपालिका ढोला गाउँका स्थानीयहरूले सामूहिक रूपमा बङ्गुर पालन गर्न थालेका छन्। आलिताल गाउँपालिकाको आर्थिक सहयोग पाएपछि आलिताल गाउँपालिका 8 ढोला गाउँका 9 घर परिवार मिलेर सहकारी समूह गठन गरी व्यावसायिक रूपमै उन्नत बङ्गुर पालन गर्न थालेका हुन्। यस गाउँका युवाहरूले समूह गठन गरी विगत 2 वर्षदेखि व्यावसायिक रूपमै उन्नत बङ्गुर पालन गर्ने योजना बनाएपछि गाउँपालिकाले चालु आर्थिक वर्ष र गत आर्थिक वर्ष गरी करिब 14 लाख रुपियाँ अनुदान दिएको छ। हाल यो फार्ममा 14 बङ्गुर रहेका छन्। गाउँपालिकाले आर्थिक सहयोग दिएपछि जिल्लामै व्यावसायिक रूपमै नमुना बङ्गुर पालन गर्ने उद्देश्यले गाउँमा रहेका युवासहित अन्य मानिसहरूलाई एकताबद्ध गरेर बङ्गुर पालन सुरु गरेको समूहका सचिव छविलाल बैजालीले बताउनुभयो। बङ्गुर पालनबाट वार्षिक 15 लाख रुपियाँसम्म आर्जन गर्ने लक्ष्य रहेको समेत सचिव बैजालीले बताउनुभयो। हाम्रो गाउँपालिका स्तरीयबाटै नै यो लगानी गरेको हुनाले अहिलेसम्म यो संरचनाको आधार यिनीहरू देखिएको छ, ठिकै छ, अहिलेसम्म पालिएकै छ। तर ठिकै छ, अहिले त्यति खासै मुनाफा हामीले नलिए पनि अझै पनि हाम्रो आफ्नो सहकारी तरिकाले यसलाई फेरि अगाडि बढाएर फेरि अझ यसलाई नमुनाको आधारले बनाउला भन्ने के हाम्रो विचार छ सर। अब जनजातिको बाहुल्यता रहेको यस गाउँमा बङ्गुर पालन पहिलेदेखि गर्दै आइरहेको भए पनि व्यावसायिक रूपमै सामूहिक रूपमा उन्नत बङ्गुर पालन गरेको भने यो पहिलो पटक हो। गाउँमा बेरोजगार रहेका युवाहरूलाई रोजगारमूलक बनाउनका साथै बङ्गुरको मासुमा आत्मनिर्भर बनाउने उद्देश्यले बङ्गुर पालन गर्नका लागि अनुदान दिएको आलिताल गाउँपालिका अध्यक्ष बलबहादुर गुरुङले बताउनुभयो। यो गाउँपालिका खास गरिकन बङ्गुर पालनमा पहिलादेखि नै बङ्गुर पालन गर्ने एउटा क्षेत्र पनि हो र यसलाई मध्यनजर गरेर हामीहरूले एउटा नमुना बङ्गुर पालन फार्म निर्माण गर्नुपर्छ भन्ने उद्देश्यका साथ गाउँपालिकाले आर्थिक वर्ष 75-76मा 10 लाख रुपियाँ लगानीमा वार्ड नम्बर 8 को ढोला गाउँमा एउटा नमुना बङ्गुर पालन फार्म स्थापना गरिएको छ र त्यो फार्ममा अहिले 15 जना स्थानीय बङ्गुर पालक किसानहरूले सामूहिक रूपमा सहकारीको रूपमा उहाँहरूले त्यसलाई सञ्चालन गरिराख्नु भएको छ र गाउँपालिकाको आर्थिक सहयोग प्राविधिक सहयोगमा त्यो सञ्चालित छ र अहिले चालु आर्थिक वर्षमा पनि केही त्यसको चाहिँ सुधार विस्तारका लागि हामीहरूले बजेट विनियोजन गरेका थियौँ र त्यो पनि काम सम्पन्न भइसकेको छ र अहिले यो बङ्गुर फार्ममा खास गरिकन यो क्षेत्रको मात्र नभएर यो सायद मलाई लाग्छ यो जिल्लाकै नमुना बङ्गुर फार्म होला र अब भविष्यमा त्यो बङ्गुर फार्म अझै चाहिँ सुधारोन्मुख भएर जाने कुरामा हामी ढुक्क छौँ। त्यो फार्म सञ्चालन गर्ने युवा साथीहरू पनि एकदमै उत्साहित भएर चाहिँ लागिरहेको अवस्था। यो बङ्गुर फार्ममा प्रतिदिन आलो पालो गरेर समूहमा आबद्ध रहेकाहरू काम गर्ने गरेका छन्। बङ्गुरको मासुदेखि पाटापाटी बिक्रीका लागि बजार खोज्नु नपर्ने भएकाले पनि सहज भएको बङ्गुर पालन गर्ने व्यवसायीहरूले बताएका छन्। प्रकाश बहादुर भाट, नेपाल टेलिभिजन, डडेलधुरा। बेलौरी नगरपालिकाले आगामी आर्थिक वर्ष 2076-77 का लागि 72 करोड 81 लाखको बजेट विनियोजन गरेको छ। कोरोना भाइरसको संक्रमणका कारण नगरपालिकाले स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेको छ भने दोस्रो प्राथमिकतामा कृषि र तेस्रो प्राथमिकता रोजगारलाई राखेको छ।
बेलौरी नगरपालिकाले आगामी आर्थिक वर्ष 2076-77 का लागि 72,81,07,000 को बजेट विनियोजन गरेको छ, जसमा चालुतर्फ 46,46,00,000 र पुँजीगततर्फ 25,95,00,000 रहेको छ। बेलौरी नगरपालिकाले केही ढिला गरी ल्याएको बजेटमा कोरोना भाइरस कोभिड-19 को संक्रमणका कारण स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेको छ। कृषि, शिक्षा, रोजगारीलाई पनि प्राथमिकतामा राखिएको बेलौरी नगरपालिकाका नगर प्रमुख पोतीलाल चौधरीले जानकारी दिनुभएको छ। यस आर्थिक वर्षमा बजेट भन्नुपर्दा किनभने कोरोनाको कारणले गर्दा स्वास्थ्यलाई पनि विगत वर्षभन्दा अलि बढी बजेट राखिएको छ र त्यसपछि विपद व्यवस्थापन कोषमा एक खालको समस्या आउन सक्छ, भोलिको स्थिति के हो भन्ने कुरा ग्यारेन्टी छैन, त्यसकारणले विपद व्यवस्थापन कोषमा बढी बजेट राखिएको छ। अर्को कुरा कृषिमा विगत वर्षभन्दा पनि यो वर्ष बढी छ भने बजेट र पूर्वाधारतिर बजेट विगत वर्षभन्दा केही कमहरू बजेट भएको छ र यसलाई समग्रमा हेर्नुपर्दा कृषि र स्वास्थ्यमा र त्यसपछि कृषिसँग कमसेकम पेसामा कमसेकम अहिले जोडिनुपर्छ। यहाँको जनसमुदाय लयो भनेर कृषिमा त्यसरी कृषि औजारहरू समेत यदि वितरण गर्न सक्यो भने राम्रो हुन्छ भन्ने सोचेको छ। त्यसरी केही बजेटहरू समग्रमा जति बजेट राख्नुपर्ने हो त्यति बजेट पुग्दैन, किनभने कम नै आएको हुन्छ। फेरि पनि अरू आर्थिक वर्षभन्दा यो वर्ष केही बजेटहरू बढी छ। कृषिमा उत्पादन वृद्धि गर्न र भोलिका दिनमा भोकमरीको अवस्था आउन नदिन कृषिमा आधुनिकीकरण र व्यावसायीकरण गरिने भन्दै भारतबाट फर्केकाहरूलाई कृषिमा आधारित उद्योग धन्दाको निर्माण गरेर रोजगारीका अवसरहरू सृजना गरिने उहाँले बताउनु भएको छ। केही साना किनभने तरकारी पकेट क्षेत्रका कुराहरू छ, अनि त्यसैमा हेर्ने हो भने हामी खास गरी गेहूँ, धान पकेट क्षेत्रका, उखु पकेट क्षेत्रका कुरा छ भने बेमौसमी तरकारी बनाऊ र त्यसपछि च्याउ खेतीहरूका कुराहरू पनि छ। त्यस्ता कार्यक्रमहरूमा नगरपालिकाले जोड्न सक्छ र त्यसपछि केही सिप सिकेका यदि छन् भने उहाँहरू 10-15 जना मिलेर हामी चाहिँ यो सिप सिकेको छौँ, कमसेकम यो हामी यहाँ उत्पादन गर्छौँ, यहाँ के अनुदान दिनुपर्छ है भन्ने खालको यदि आयो भने उहाँहरूलाई हामी धेरै त होइन, उहाँहरूलाई मनोबल बढ्ने गरी अनुदान दिन सक्ने कुराहरू चाहिँ मलाई कृषिसँग जोडिएका, सिपसँग जोडिएकाहरूलाई अनुदान दिन सकिने कुराहरू नगरपालिका हुन्छ, तर पर्याप्त मात्रामा चाहिँ हुँदैन, तर उहाँहरूको मनोबल बनाउने गरी दिन सकिन्छ। विभिन्न सिप र कौशल भएका नागरिकहरूलाई प्रोत्साहित गर्न अनुदानको व्यवस्था गरिने समेत उहाँले बताउनु भएको छ। शुक्रबार भएको 5औं नगरसभामा नगरपालिका उपप्रमुख चित्रकुमारी चौधरीले नीति कार्यक्रम र बजेट प्रस्तुत गर्नुभएको थियो। बैतडी जिल्लामा रहेको शहीद दशरथ चन्दको जन्मघरलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गरिने भएको छ। शहीद चन्दको घरमा होमस्टे निर्माण गरिनुका साथै प्रवेशद्वार निर्माण गरिएको छ। निरङ्कुश राणा शासकहरू विरुद्ध लड्ने अमर शहीद दशरथ चन्दको जन्मघरलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न थालिएको छ। दशरथ चन्द स्मृति प्रतिष्ठानले दशरथ चन्दको जन्मघरमा होमस्टे लगायतका संरचना बनाएको छ भने दशरथ चन्द नगरपालिकाले शहीद चन्दको जन्मघर जाने बाटोमा गेट निर्माण गरेको छ। पालिकाबाट हामीले यसलाई यो कुल लागत 8 लाख रुपियाँ पहिला छुट्याएका थियौँ। अब त्यसले यो गेटको सबै कुरा भएन र अब हामीले फेरि अब 4 लाख जति 12 लाख 12.5 लाख जतिमा यो गेट बनेको छ। यो अब वास्तवमा अब यो शहीदको स्मृतिमा हामीले यो गेट बनाएका छौँ। दशरथ चन्द नगरपालिका 5 स्थित सुन्दरखालीमा प्रवेशद्वार निर्माण गरिएको शहीद दशरथ चन्द स्मृति प्रतिष्ठानका उपाध्यक्ष विनोद बहादुर चन्दले जानकारी दिनुभएको छ। उक्त प्रवेशद्वारको उनकै जन्म जयन्तीको अवसरमा उद्घाटन समेत गरिएको छ। शहीद दशरथ चन्दको बलिदानले देश लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको र यस व्यवस्थामा सरकारको सेवा गर्न पाउँदा आफूहरूलाई समेत गौरव महसुस हुने गरेको प्रमुख जिल्ला अधिकारी मोहन जोशीले बताउनु भयो। भन्दा पहिला त म महान शहीद अमर शहीद दशरथ चन्द्रप्रति हार्दिक श्रद्धा सुमन प्रकट गर्न चाहन्छु, श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। दशरथ चन्द्र जस्तो महान शहीद अमर शहीदलाई जन्म गराउने यस पावन भूमि पवित्र भूमिको आँगनमा पाइला टेक्न पाउँदाखेरि आफूलाई गौरवान्वित महसुस गरेको छु। जनतालाई दासत्वबाट मुक्त गर्न, जनताको स्वतन्त्रताको प्रत्याभूति गर्न, जनताको हक अधिकारको प्रत्याभूति गर्न, जुन आजभन्दा 118 वर्ष अगाडि उहाँले जन्म लिनुभएको यो ठाउँमा आज हामी लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको
कर्मचारी राष्ट्र सेवक कर्मचारीको रूपमा जुन हामीहरूले जनता र देशको लागि काम गरिरहेका छौँ यो अवसर प्रदान गर्ने देन भनेको महान शहीदको हो। त्यो भएको हुनाले यो आजको पुण्य दिन पावन भूमिमा उहाँप्रति हाम्रो आस्था विश्वास श्रद्धा सुमन सबै रहिरहेको छ, हामी प्रकट गर्न चाहन्छौँ। नवनिर्मित गेटमा नेपालका ज्येष्ठ 4 शहीदहरूको मूर्ति समेत राखिएको छ। शहीद दशरथ चन्दको जन्मघरलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने गरी काम थालिएको प्रतिष्ठानका अध्यक्ष चतुरबहादुर चन्दले बताउनुभयो। पट्टिको घर उहाँ जन्मेको घर हो भन्ने हामीले भनौँ न 50 वर्ष मेरो उमेर हुन लाग्यो। मलाई 6-7 वर्ष 5-6 वर्षदेखि मलाई याद छ होइन, म यो गाउँको बासिन्दा भएको हुनाले यस्तै अवस्थाको थियो र यसलाई चाहिँ पछिल्लो समय यो दशरथ चन्द स्मृति प्रतिष्ठानका नाममा घर आइसकेपछि, यो जन्मघर आइसकेपछि यसलाई चाहिँ क्रमशः यो एउटा चाहिँ पर्यटकीय स्थलको रूपमा यसलाई चाहिँ उहाँको नाममा एउटा पुस्तकालय, एउटा चाहिँ सङ्ग्रहालय के गर्न सकिन्छ भन्ने जमहरू गरेका छौँ। तत्कालका लागि हामीले चाहिँ एउटा चाहिँ यो 3-4 कोठा चाहिँ गेस्ट हाउस गेस्टहरू बाहिर जिल्लाबाट बैतडीबाट बाहिरबाट आउनुहुने अथवा शहीदलाई चाहिँ सम्मान गर्न आउनुहुने यदि उहाँ यहाँ बस्न चाहनुहुन्छ भने त्यस्तो खालको खाना बस्ने व्यवस्था चाहिँ अहिले तत्काललाई चाहिँ गरेका छौँ। शहीद दशरथ चन्दको जन्मघर बैतडीको दशरथ चन्द नगरपालिका 5 बसकोटमा पर्दछ। अमर शहीद दशरथ चन्दको जन्मघरलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्नका लागि दशरथ चन्द स्मृति प्रतिष्ठान र दशरथ चन्द नगरपालिकाले विभिन्न किसिमका कार्यक्रमहरू गरिरहेको छ र आज दशरथ चन्दको 118औं जन्म जयन्तीको अवसरमा यो दशरथ चन्दको घर जाने बाटोमा रहेको यो गेटको पनि उद्घाटन गरिएको छ। नरी बडु, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, बसकोट, बैतडी। तसबिन आजको श्रृङ्खलामा हामीले प्रदेश सरकारले जनता आवास कार्यक्रम मार्फत गरिब समुदायलाई घर निर्माण गरिदिएको खबरदेखि पशुपालनमा आकर्षित युवा उद्यमीहरूको खबरहरू प्रस्तुत गऱ्यौँ। आजका लागि कार्यक्रम प्रदेश डायरी यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुने बाचा गर्दै आजका लागि भने कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते।